खेलकुद का कार्यक्रम तय गरिराखिएको छ। यो खेलकुदले स्वभावैले यो हामीलाई एउटा भाईचारा बढाउने, आत्मीयतामा वृद्धि गर्ने, अनुशासित बनाउने र शारीरिक रूपले तन्दुरुस्ती हुने बनाउने यो चाहिँ फुटबल विशेष गरेर यो नेपालको मात्रै नभएर विश्वको एउटा चाहिँ यो दर्शकहरुका माझमा, खेलाडीहरुका माझमा र आम श्रोताका माझमा चाहिँ अत्यन्तै लोकप्रिय खेल यो नकआउट फुटबल प्रतियोगिता यो सिसौली युवा क्लबले जुन आयोजना गर्यो यसको लागि यो क्लबका अध्यक्षज्यू लगायत क्लबका साथीहरु सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। र हामीले समाजमा के एउटा अहिले देखिएको कुरा छ भने यसमा बढी सचेत हुन यो विशेष गरेर युवा साथीहरुलाई, खेलाडी साथीहरुलाई र विशेष गरेर यो उमेर समूहका साथीहरुलाई आफूभन्दा तल्लो पिँढीका भाइबहिनीहरु कहाँ छन्, के गर्दै छन् र त्यो भाइबहिनीहरु अहिले कस्तो अवस्थामा गुज्रिरहेका छन् यो विषयमा अलिकति ध्यान दिनुपर्ने बेला देखिएको छ, खड्किएको छ। र हामीले समय अनुसार चाहिँ प्रतियोगिता पनि गर्नुपर्छ तर समय अनुसार यसको प्रशिक्षण, यो फुटबलमा चाहिँ तपाईको सम्भावना अत्यन्तै धेर देखिएको छ तर यसलाई राज्यले गर्ने लगानी चाहिँ अत्यन्त न्यून, एकदम थोरै र यसलाई व्यावसायिक फुटबल खेल अथवा व्यावसायिक कुनै पनि खेलकुदको विकासका निमित्त राज्य संयन्त्र चाहिँ अलिकति मौन भएको, न्यून लगानी गर्ने भएको देखिएको छ। यसमा तपाईहरुलाई अहिले भर्खरै एउटा सार्वजनिक भएको सूचना भन्छु म, एकजना केनको सिओको तलब 2,30,000, एउटा राष्ट्रिय प्रतियोगिता अन्तर्राष्ट्रिय प्रतियोगिता जितेर आउने एकजना खेलाडीले मासिक रूपमा 30,000 पाउँछ। भिन्नता यो तोड्नुपर्छ। अब हामीले खेलाडीलाई प्रोत्साहन गर्नु भनेको हामीले आउने पिँढीलाई एउटा सही बाटो देखाउनु पनि हो र त्यो बाटो देखाएको बाटोले चाहिँ हाम्रो आउने भविष्य सुन्दर निर्माण, सुन्दर भविष्य निर्माण गर्न सक्छौँ। त्यतातिर हाम्रा राज्यहरूको ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। म यो खेल प्रतियोगिता मा सबै खेलाडी साथीहरूलाई विनम्रतापूर्वक यो अनुशासनको एउटा चाहिँ कडी कसी भएको हुनाले अनुशासित भएर यो खेलहरू खेलेर चाहिँ यसमा हारिन्छ जितिन्छ, म आज खेल्ने दुइटै टिमलाई जितको शुभकामना दिन चाहन्छु र पक्कै पनि एउटा टिमले हार्छ, हारे पनि भोलि अर्को दिन म यो जित्छु भन्ने आशा राख्दै खेललाई एकदम सरल, सहज र अनुशासित मर्यादित बनाउने कुरामा तपाईहरुको भूमिका होस् भन्ने कामना गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।